नेपालको विद्यमान कानूनले राजनीतिक दल वा तिनका नेतालाई कसैबाट पनि दान सहयोग वा ऋण लिन पूर्णत रोक लगाएको छैन। तर त्यसमा केही सीमाको व्यवस्था गरिएको छ। नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय बनाउन राजस्व छलीमा दोषी ठहर भएका विवादित व्यवसायी मिनबहादुर गुरुङसँग 10 रोपनी 14 आना जग्गा दान लिनु र भवन समेत बनाउने जिम्मा दिनुले एकपटक फेरि दलहरूले लिने आर्थिक सहयोग विवादमा परेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38 र 39 दलहरूले लिने आर्थिक सहायता सम्बन्धी व्यवस्था छ। दफा 38 को उपदफा 5 भनिएको छ, आर्थिक सहायता प्रदान गर्दा दलबाट कुनै आर्थिक वा व्यक्तिगत फाइदा लिने शर्त गरी प्रदान गर्न र त्यस्तो फाइदा दिने गरी दलले सहयोग प्राप्त गर्नु हुँदैन। दफा 38 को उपदफा 6 दलले तोकिए बमोजिम भन्दा बढी रकम लिँदा त्यसको स्रोत खुलाउन लगाएर मात्रै लिनुपर्नेछ। तर एमाले गुरुङसँग जग्गा दान लिँदा स्रोत खुलाएर लिएको देखिँदैन। सोही ऐनको दफा 39 कसैले शर्त राखेर वा स्रोत खुलाउनु पर्ने प्रावधान विपरीत आर्थिक सहायता लिएको उजुरी परेमा आयोगले जाँचबुझ गर्न सक्ने र जाँचबुझमा नियम मिचेर लिएको पुष्टि भए त्यस्तो रकम आयोगमा दाखिला गर्न आदेश दिन सक्ने व्यवस्था छ। यो व्यवस्थाले अब एमाले लिएको सम्पत्ति दानबारे निर्वाचन आयोगले छानबिन गर्नुपर्ने हुन्छ। राजनीतिक दलका नेताहरू पनि भ्रष्टाचार तथा सरकारी लिखत कृत्य जस्तो फौजदारी कसुरमा दोषी ठहर भएका व्यक्तिसँग कारोबार गर्नु नैतिक आचरणले नमिल्ने बताउँछन्। त्यो बिग्रिदियो, नराम्रो काम हो त्यो। अब जसलाई चाहिँ अब राज्यले मार्ग गरेको छ, कसुरदार ठहराएको छ, त्यस्ता मान्छेसँग सहयोग लिने भनेको त्यो चाहिँ सत्ताधारीहरूले त्यो कसुरलाई त्यसलाई माफी गर्ने हिसाबले पहिले किनेको हो त्यो। त्यसो त राजनीतिक दलहरूको आर्थिक पारदर्शिताका विषयमा पनि सधैँ प्रश्न उठ्ने गरेको छ। कानुनका छिद्र खोजेर दलहरूले वास्तविक विवरण सार्वजनिक गर्न आलटाल गर्दै आएका छन्। दान दातव्य लिने र लेनदेन गर्ने व्यवहार नै रोक्ने कडा कानुन नै आवश्यक देखिएको जानकार बताउँछन्। चन्दा दिन पाउँछ, तर राजनीतिक व्यक्ति जुन होइन त्यसले भ्रष्टाचारीबाट चन्दा लिन पाउँछ कि पाउँदैन भन्ने कुरा छैन, है पनि लेखिया छैन, ऐनमा बन्दिन होइन। अब तपाईँले नेक्सस देखाउन सक्नु, यसले यहाँनिर पैसा लियो, यसो गर्यो, त्यस कारणले यो भ्रष्टाचारी हो भनेर प्रमाणसहित त्यो दिएको पैसालाई नेक्सस देखाउन सक्नु हो भनेदेखि लाग्यो। ती कतिपय कानुनहरू अहिले अपर्याप्त पनि छन्। त्यो कारणले गर्दाखेरि पनि कहिलेकाहीँ यस्ता घटनाहरू चाहिँ बारम्बार सबै दलहरूमाथि आउँदै आएका छन्। एउटा दल मात्रै भन्दिनँ मैले, सबै दलहरूलाई, सबै कुनै कालखण्डमा कुनै दललाई, कुनै कालखण्डमा कुनै दललाई, कुनै ठुलो होला कुनै सानो होला, जहिले पनि यो चन्दा लिने अथवा दान लिने विषयमा चाहिँ अथवा चाहिँ तपाईँको चाहिँ अन्य तपाईँको फाइदा लिने विषयमा चाहिँ तपाईँको चाहिँ प्रभावहरू अलिकति तपाईँको चाहिँ त्यस्तो प्रकारको आरोपहरू पनि छ। मलाई चाहिँ के लाग्छ त भन्दा चाहिँ चन्दा दिलिने दिने भन्दा पनि व्यवसायहरू नै राजनीतिमा हाबी भइसक्नुभयो, नीतिमा हाबी भइसक्नुभयो। राजनीतिक दल र तिनका नेताले भ्रष्टाचारमा संलग्न व्यक्तिसँग गरेका कारोबारले अनियमिततामा उनीहरूको संलग्नताको आशंका बढाएको छ। लोकतन्त्र, सुशासन र पारदर्शिताको वकालत गर्ने दलहरू आफै अनियमिततामा संलग्न हुनुले उनीहरूको नैतिकतामाथि पनि प्रश्न उठेको छ। नेपालमा त राजनीति गर्ने भनेको विशुद्ध कमाउन र कमाएरै चाहिँ अब पैसा जम्मा गरेर अर्को चुनावलाई खर्च गर्ने, अनि कार्यकर्ताहरू पाल्ने र चाहिँ आफ्नो निजी स्वार्थ पुरा गर्ने जुन प्रवृत्ति छ, यो दक्षिण एसियाली देशहरूमा प्रायः देखिन्छ, अफ्रिकी देशहरूमा देखिन्छ। अब यसले गर्दाखेरि अब विरोधीका कारणले भन्दा पनि उनीहरूकै चरित्र, उनीहरूकै व्यवहारले, उनीहरूकै नीतिका कारणले यो लोकतन्त्र, यो गणतन्त्र खतरामा परिरहेको देखिरहेछु मैले। व्यापारीले सामाजिक काममा दिएको दान निस्वार्थ हुन सक्छ, तर लाभको पदमा बस्ने नेता तथा तिनै नेताले नेतृत्व गर्ने राजनीतिक दललाई दान गर्नुले उनीहरूको परोक्ष स्वार्थ छैन भन्ने आधार देखिँदैन।
कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीको सहयोगमा क्यामेरामा विनोद कोजु र मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ काठमाडौँ।